ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2079 साल श्रावण 17 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 17 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 अगस्त 2 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुला अथवा पञ्चमी तिथि राति 2:28 त्यसपछि षष्ठी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र दिउँसो 3:49 त्यसपछि हस्ता नक्षत्र रहनेछ। शिवयोग साँझ 6 बजेसम्म, त्यसपछि सिद्ध योग रहनेछ। बवकरण दिउँसो 2:36 त्यसपछि बालवकरण राति 2:28 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योग्नी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:27 हुनेछ। सूर्यास्त साँझ 6:51 रहेको छ। आजको व्रत चाड पर्वहरूमा नाग पञ्चमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु मध्याह्न 12:11 देखि दिउँसो 1:51 पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 7:09 देखि बिहान 8:49 रहेको छ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्न शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8:49 देखि पूर्वाह्न 10:30 रहेको छ। अभिजित मुहुर्त पूर्वाह्न 11:44 देखि दिउँसो 12:37 रहेको छ। लाभबार बेला दिउँसो 3:33 देखि अपराह्न 5:14 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट छैटौं भावमा रहेर अर्थ लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको मेहनत लगनशीलताले गर्दाखेरि आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने देखिन्छ। तर आज सामान्य आर्थिक खर्च र ऋण लेनदेनका कुरामा भने तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तपाईको खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने समय रहेको छ। आज पुरुषार्थीपन बढ्न सक्ने दिन हो। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय रहेको छ। कुनै काम कार्य आर्थिक व्यावसायिक पक्षहरूमा निर्णय गर्दै हुनुहुन्छ भने अरूमा धेरै भर पनि नपर्नुहोला। आज आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी
कामदार वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। सामान्य काम गर्दै जाँदाखेरि सानातिना बाधा अल्छन चुनौतीहरू आइपर्न सक्छन्। चुनौतीको सामना गर्न पछि नहट्नुहोला। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईँका शत्रु पक्षलाई पछि पारेर आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै रहन सक्ने दिन हो भने केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक नै बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। कुनै लगानीका लागि अवसर जोड्न सक्ने समय पनि हो। परिवार बीचमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गरेर बढ्न सकिने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा मात्र व्यस्त नहुनुहोस्। आफ्नो प्रेम वैवाहिक सम्बन्धका लागि थोरै समय निकालेर बढ्नुहुन्छ भने तपाईँको दिन अझ राम्रो बन्न सक्छ। सम्बन्धको पक्षमा सुधार ल्याउन सकिन्छ। आज केही यात्राहरू हुन सक्ने समय हो। स्वास्थ्य पक्ष सबल रहनेछ। आध्यात्मिक चिन्तनका साथ बढ्नु राम्रो हुनेछ। समग्रमा दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह मङ्गल। ओम भौमाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव 5औं भावमा रहेर कार्यमा सफलताको योग बनाइरहेको अवस्था देखिन्छ। आज तपाईँको निकट भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सकिने समय रहेको छ। आज केही अवसरहरू प्राप्त गर्न सकिने समय रहेको छ। तपाईँ आफैमा धैर्यतापन लगनशीलताले गर्दाखेरि अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शरीरमा फुर्तीपनको महसुस गर्न सक्ने समय हो। काम कार्यलाई लिएर केही उत्साहितपनका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। कार्य सफलताको योग रहेको हुँदाखेरि तपाईँले आँटेका गरेका काम कार्यको क्षेत्रमा आफू लगनशील भएर बढ्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सकिने समय पनि रहेको छ। कुनै काम विशेषको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। काम कार्य गर्ने शैलीप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय पनि हो। आज केही महत्त्वपूर्ण विषयको बारेमा आफूभन्दा केही राम्रा अग्रज व्यक्तित्वहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सकिने समय पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्या तनावहरू थिए भने त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा आफैमा रुचिपन बढ्न सक्ने समय पनि रहेको छ। सहयोगी भावना बढ्न सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रलाई केही फराकिलो बनाउने योजनाहरू आज बन्न सक्छन्। आज आर्थिक आय इन्कम पक्षमा केही सकारात्मक सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। मन प्रस्फुलित रहन सक्ने दिन हो। ईर्ष्या गर्ने व्यक्तिहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय रहेको छ। केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा साथ सहयोगको भावनाका साथ बढ्न सक्ने समय हो। सन्तानसँग समय बिताएर बढ्नुहुन्छ भने आज केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज प्रेमिल जोडीहरूका लागि भावनात्मक मागहरू पूरा गर्नका लागि दिन राम्रो नै बन्नेछ भने आज सम्बन्धमा केही खुसी महसुस गर्न सक्ने समय हो। अध्ययनमा रुचि बढ्नेछ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। स्वास्थ्य पक्ष पनि सबल रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्ट ग्रह शुक्र। ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने तपाईँका लागि समग्र दिन आज मध्यम बन्नेछ। आज आफन्त परिवारजनलाई केही समय खर्चिनुपर्ने दिन बन्न सक्छ। तपाईँको व्यक्तिगत अधुरा काम कार्यहरूलाई पूरा गर्नका लागि केही शारीरिक परिश्रम खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। आज सानातिना काम
काम कार्यको क्षेत्रमा कतै समय अल्झिन सक्ने दिन रहेको हुँदाखेरि त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। कुनै काम कार्य व्यावसायिक कुराका लागि चिन्ता गरिराख्नु भएको छ भने, चिन्ता तनाव धेरै लिनुहुन्छ भने दिन खल्लो बन्दिन सक्छ। त्यसैले तपाईँले पोजिटिभ भएर पोजिटिभ सोचका साथ बढ्नुपर्ने समय रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रमा आज प्रवृत्त हुन सक्ने समय पनि रहेको छ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसरले तपाईँको व्यक्तित्वमा र व्यक्तिगत जीवनमा सुधार गर्ने मौका जुट्न सक्छ। त्यो कुरामा आफू सजग रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। केही नयाँ कुराहरूको खोजी पनि गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। तर मन थोरै चञ्चल रहन सक्छ। मनलाई स्थिर गरेर बढ्ने कोसिस पनि तपाईँ आफैले गर्नुपर्ने समय हो। काम कार्यको क्षेत्र मध्यम, आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। तर दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ होइन। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोला। आज सामान्य काम कार्यको क्षेत्रमा समय बित्न सक्छ। आज साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय हो भने कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यावसायिक क्षेत्रमा नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको आफन्त परिवारजनमा केही दूरी बढेको महसुस गर्न सक्ने समय रहेको छ। त्यो कुरालाई मिलाएर बढ्ने कोसिस गर्नुहोस्। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सङ्घर्ष भने रहन सक्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने दिन सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्ने समय हो। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट ग्रह बुध। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको परिश्रम अनुसारको धन आर्जन गर्न सकिने समय रहेको छ। आज आफ्ना साथीभाइहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा जुट्नु परे तापनि आज मेहनतले सफलता मिल्दै जान सक्ने समय रहेको छ। लामो समयदेखि को प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय हो। आज कठिन कार्यहरूलाई समेत तपाईँको जोस जाँगरले गर्दाखेरि समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आफैमा जोस जाँगर कायम रहन सक्ने समय हो भने नयाँ काम कार्यको क्षेत्रमा अग्रसर रहने अवसर जुट्न सक्ने दिन पनि रहेको छ। आज गरिएको कर्म क्षेत्रमा कर्मफल प्राप्त गर्न सक्ने आय इन्कम पक्षलाई तपाईँले क्रमशः सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज आफ्नो कार्यशैलीद्वारा अरूलाई प्रभावित पार्न सक्ने दिन पनि रहेको छ। तपाईँका साथीभाइहरूसँग केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय हो भने आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष आज सकारात्मक र सहज अनुभूति हुन सक्ने समय हो भने आज आफ्ना सङ्घर्षहरूलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। त्यो कुरामा सजग रहनुहोस्। आफैमा आत्मविश्वास रहन सक्छ तर थोरै अहङ्कारीपनले गर्दाखेरि कुनै राम्रो सम्बन्धहरू बिग्रिन सक्छन् कि त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। आज व्यावसायिक कार्यहरू अगाडि बढ्न सक्ने समय हो। आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय हो। पारिवारिक दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सकिने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज नजिकपनको आभास बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जानेछन्। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट ग्रह चन्द्र। ओम सोम सोमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव दोस्रो भावमा रहेको छ। यसले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले सम्मान स्थान प्राप्त गर्न सक्ने, मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आज लगानीको क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्न सक्ने समय पनि हो। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँका साथीभाइ र सहकर्मीहरूबाट सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहेको छ। आज स्वस्थ शरीर रहन सक्ने समय हो। काम कार्यका लागि समय पनि जुट्न सक्छ। बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने, सबैसँग व्यावहारिक भएर अगाडि बढ्न सकिने समय रहेको छ। आफूभित्र रहेको नकारात्मक कुराहरूलाई तपाईँले क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने, सकारात्मक बाटोमा पहिल्याउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू मिलाएर बढ्नका लागि दिन राम्रो हो। व्यावसायिक पक्षमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आफूसँग भएको धनको लगानी हुन सक्ने र कतै तपाईँको धन फसेको छ भने त्यो धन उठाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज आर्थिक केही खर्च नै भए पनि उपभोग्य वस्तुका लागि वा कुनै लगानी गर्ने कुराहरूमा सामान्य खर्च हुन सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै बन्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक महसुस गर्दै बढ्न सक्ने समय पनि हो। माया प्रेमका कुरामा सामिप्यतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह सूर्य ग्रह। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 7 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिमा पहिलो भावमा रहेको दिन छ। आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने कृषि, चौपाय, दोपाय आदिको क्षेत्रमा केही सङ्घर्ष, केही मेहनत परे तापनि आज परिश्रम अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। आज आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय पनि रहेको छ। व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन आउन सक्ने समय रहेको छ। सुन्दर पहिरनतिर ध्यान जान सक्ने समय पनि हो। आज काम गर्ने कर्मचारी वर्गहरूका लागि आज ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पुराना कामहरू बन्ने हुँदाखेरि काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै पनि समस्याहरू थिए भने त्यो समस्याहरूलाई क्रमशः समाधान गर्दै बढ्न सक्ने, सकारात्मक मार्गमा बढ्न सक्ने समय पनि रहेको छ। तपाईँ आफैबाट महत्त्वपूर्ण काम कार्यको सुरुवात गरेर बढ्न सक्ने समय पनि रहेको छ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहेको छ भने कुनै पनि अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनामा अगाडि बढ्नका लागि सामान्य बाधा अडचनहरू रहन सक्छन् कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। राजनीति जीवन आज सकारात्मक रहनेछ। सक्रियतापन बढ्नेछ भने आज पारिवारिक जीवनमा नजिकपन बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज परिवार बीच केही वार्तालाप भलाकुसारी हुन सक्ने समय पनि बन्न सक्छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्ने समय हो। साथीभाइसँग भएका कुनै पनि विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै बन्नेछ। प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने
सक्ने समय हो। आज खेलकुद वा कुनै रचनात्मक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई अझ सुधार गर्दै बढ्न सकिने समय रहेको छ। स्वस्थ खानपान जीवनशैलीले तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट ग्रह बुध। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक केही हानि नोक्सानी पुग्न सक्छ कि वा कारोबारमा सानातिना गल्तीले पछि गएर बाधाहरू हुन सक्छन् कि अनावश्यक फजुल खर्च हुन सक्छ कि यी कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। र पनि केही राम्रो शुभचिन्तक व्यक्तिहरूको प्रेरणा र आशीर्वादले तपाईँको दैनिकी जीवनचर्यालाई सकारात्मक रूपमा अगाडि बढाउनका लागि सहयोग पुग्न सक्ने समय रहेको छ। तपाईँले आफ्ना साथीभाइ सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोस्। तपाईँको बोलीमा सकारात्मक प्रभाव बढाउने कोसिस गर्नुहोला। आज सोचेर मात्र बोल्नु राम्रो हुनेछ। धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले आफ्नो जिम्मेवारीहरूप्रति सजग रहेर जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा राम्रो बन्नेछ। केही नयाँ सम्भावनाहरू देखिन सक्छन्। पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि हो। आज कर्मचारी वर्गहरूका लागि जो सागरमा केही कमीको महसुस गर्न सक्ने, काम कार्यको क्षेत्रमा अनावश्यक बाधाले गर्दाखेरि सामान्य ढिला सुस्ती पनि भइदिन सक्छ। यही कुराले गर्दा मनमा थोरै चञ्चलतापन निराशापनको अनुभूति गर्न सकिने समय भने बन्न सक्छ। आज सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ। यी कुराहरूमा तपाईँले सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। मान सम्मानमा आँच आउन सक्छ कि भन्ने दिन हो। कार्य वातावरणलाई तपाईँले आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सकारात्मक सोचका साथ बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा केही दौडधोप हुन सक्ने समय रहेको छ। तपाईँबाट केही यात्राहरू पनि हुन सक्छन्, तर यात्रा पूर्ण फलदायी नबन्न सक्छ। केही कठिनाइपनको महसुस गर्न सक्ने समय पनि बन्न सक्छ। आज परिवार आफन्तजनहरूसँग तपाईँको कुराकानी नमिल्न सक्छ। आज भलाकुसारीमा केही अबुझपनको समस्याहरू देखिन सक्छ। यी कुरामा सजग रहनुहोस्। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू पनि देखिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन हो। आज स्वास्थ्य खानपान जीवनशैलीमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आकस्मिक खर्च भइदिन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट ग्रह शुक्र। ओम सुम शुक्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ बन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक व्यावसायिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने, तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। आज केही नयाँ कुरा सिक्ने जान्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आज संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही मनोकाङ्क्षाहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। सकारात्मक सोच र शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि अझ राम्रो बन्नेछ। तपाईँका अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। तपाईँको आफ्नो प्रयास र लगनशीलताले गर्दाखेरि थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने दिन रहेको छ। आज तपाईँको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक जीवन, राजनीतिक जीवनमा सकारात्मक मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा आइपर्ने सानातिना बाधा अडचनहरूलाई तपाईँको आफ्नो कार्यशैलीले द्वारा समाधान गर्दै बढ्न सकिने समय रहेको छ। सकारात्मक सोचका साथ बढ्न सक्ने र राम्रो बाटोमा अगाडि बढ्न सकिने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज लगानीका लागि केही अवसरहरू जुट्न सक्छन्। आज आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको प्रगतिको फाइदा अरूले लिन सक्छन् कि त्यो कुरामा आफू बौद्धिक र चलाखीपनका साथ बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँको कार्य वातावरण, व्यावसायिक वातावरणलाई तपाईँले सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। राम्रो नै बन्नेछ भने पारिवारिक जीवनमा
ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। आज प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि साथीभाइबाट साथ सहयोगले अध्ययनमा अगाडि बढ्न सकिन्छ। आज रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्य पक्षमा केही सानातिना समस्याहरू थिए भने पनि सुधार आउन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह मङ्गल। ओम भौमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट कर्म भावमा रहेर सुखमन्य फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँबाट केही तारिफ योग्य कामहरू बन्न सक्छन्। समाजमा लोकप्रियतापन बन्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यलाई लिएर आफैमा आत्मविश्वास पनि कायम रहन सक्ने समय पनि रहेको छ। आज कुनै महत्त्वपूर्ण अवसरहरू जुड्दैछ वा कुनै कुरामा निर्णय गर्नुपर्ने छ भने धेरै ढिला सुस्ती पनि नगर्नुहोला। तपाईँले चाँडो निर्णय लिएर बढ्नुपर्ने समय पनि रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने कार्यसिद्धिको योग रहेको छ। आज कर्मचारी वर्गहरूका लागि कामप्रतिको सफलता हासिल गर्न सक्ने समय हो। आज काम कार्यको अवसरले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। आज केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय पनि बन्न सक्छ। काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने, सकारात्मक मार्गमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सहकर्मी सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने र आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल मिल्न सक्ने समय हो। लगानीका लागि केही अवसर पनि जुट्न सक्छ। अवसरप्रति तपाईँ जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। आज राम्रो कार्यको प्रशंसा हुन सक्ने समय हो। आज भाग्यले केही अवसर जुराउन सक्छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले प्रसन्नता छाउन सक्ने, एकअर्का बीचको दूरीलाई घटाएर अगाडि बढ्न सकिने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको लगनशीलतापनले गर्दाखेरि पढाइमा सुधार गर्दै बढ्न सकिने समय हो। तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै बन्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 9 भावमा रहेर निरूप सुखमन्य फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक हो। आज गरिब दिन दुखीप्रति केही सहायताको भावना बढ्न सक्ने समय रहेको छ। आज भौतिक वस्तु र आध्यात्मिक वस्तुमा पनि मन लालाहित हुन सक्ने समय रहेको छ। आज आध्यात्मिक चिन्तनका साथ बढ्न सक्ने समय हो भने प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण काम कार्यहरू गर्दै हुनुहुन्छ भने आज आफूभन्दा अनुभवी व्यक्तिहरूबाट साथ सहयोग लिएर बढ्नुहुन्छ भने तपाईँको कार्यक्षेत्रलाई अझ सबल बनाउनका लागि सहयोग पुग्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज केही जिम्मेवारीहरू पनि बढ्न सक्छन्। सामान्य सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। आज कुनै पनि काम कार्य व्यवसायिक आर्थिक पक्षमा चिन्ताको विषय थियो, समस्याहरू थियो भने त्यो कुराहरूलाई सेयर गरेर बढ्ने कोसिस गर्दा सफलता मिल्दै जान सक्ने समय रहेको छ। तपाईँको आफ्नो कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि समय लाग्न सक्ने दिन पनि हो भने आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अगाडि बढ्न सकिन्छ। उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। अवसरहरू प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय पनि हो। आज मेहनतको प्रतिफल
प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको आफ्नो प्रयासले अरूको पनि केही राम्रो भलो कामहरू बनिदिन सक्ने समय रहेको छ। आज साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक थप विकासका योजनाहरूमा बढ्न सक्ने समय रहेको छ। तपाईँको भाग्यले नै तपाईँको जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि हो। आफैमा धैर्यता पनि बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगले केही आशा बढ्न सक्ने, केही नयाँ कुरा गर्ने जोस जाँगर बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा प्रेमिल जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। केही यात्राहरू पनि हुन सक्छन्। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्ट ग्रह शनिदेव। ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको दिन मध्यम रहनेछ। त्यसैले व्यक्तिगत र व्यावसायिक कार्यहरूलाई पुरा गर्नका लागि आफू लगनशील भएर आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आफ्ना समस्याहरूलाई समाधान गर्नका लागि केही समय बढी खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। शारीरिक रूपमा केही शिथिलतापनको अनुभूति गर्न सक्ने समय रहेको हुँदाखेरि आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नका लागि केही कठिनाई महसुस गर्न सक्ने समय पनि हो। र पनि दिन पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन। केही उपलब्धिका नयाँ स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने समय रहेको छ। निकट भविष्यका लागि योजनाहरू बन्न सक्छन्। आजको दिनमा विश्वास गरेकाहरूले नै धोका दिन सक्ने समय हो। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नु राम्रो हुनेछ। सामान्य आत्मबलमा कमीपनको महसुस गर्न सक्ने समय हो। यही कुराले गर्दाखेरि पूर्ण रूपमा काम कार्यमा ध्यान दिएर बढ्न नसकिएला। आज मानसिक तनाव रहन सक्छ, बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दाखेरि कामहरूलाई दोहोर्याएर गर्नुपर्ने अवस्था सृजना बनिदिन सक्ने समय पनि हो भने आज कुनै अप्रिय खबरहरू पनि मिल्न सक्छ। यही कुराले गर्दाखेरि मनमा खिन्नतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज ऋण लेनदेन कारोबारका कुरामा तपाईँले ध्यान दिनुपर्ने समय हो। सामान्य गडबडीले पनि समस्यामा पर्न सकिन्छ। आफ्नो खर्चमा अप्रत्याशित वृद्धिले तनाव दिन सक्ने समय पनि हो। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज यी मैले भनेको क्षेत्रमा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईँको कुनै एक क्षेत्रमा नराम्रो भइदियो भने पनि दिन खल्लो हुने हुँदाखेरि आज दिनलाई प्रतिकूल महसुस गर्न सक्ने सम्भावना रहन्छ। त्यसैले सजग रहेर बढ्नुहोला। आज यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनु राम्रो हुनेछ। आज पारिवारिक जीवनमा समस्याहरूको सुधारका लागि केही जागरुक बनेर बढ्नुपर्ने समय छ। आज प्रेमिल वर्गहरूका लागि सानोतिनो गल्तीले भावनात्मक कुरामा ठेस लाग्न सक्ने समय हो। अध्ययनमा आलस्यपनको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा कुनै पनि गडबडीहरू देखिन सक्छन्। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा दिन मध्यम छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्ट ग्रह शनि ग्रह। ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यको क्षेत्रमा बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज बढी भौतिक वस्तुहरूमा मन जान सक्ने समय रहेको छ। आफैमा सुन्दर पहिरनले जीवनशैलीमा निखारपन आउन सक्ने, तपाईँको व्यक्तित्वको चर्चा चल्न सक्ने समय पनि रहेको छ। प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्र तपाईँ पुरुष हुनुहुन्छ भने महिला हुनुहुन्छ भने पुरुष वर्गहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। तपाईँका धेरै समयदेखि रोकिएका पुराना काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक बन्नेछ। मान प्रतिष्ठा बढ्न सक्ने समय हो। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले दिन केही राम्रो केही सकारात्मक अनुभव गर्न सक्ने समय पनि रहेको छ। मनोरञ्जनात्मक कुरा
वर्गहरूमा मन जान सक्ने समय पनि बन्नेछ। परिस्थितिलाई अनुकूल बनाउनका लागि आफूमा पनि सकारात्मक सोच र सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने, तपाईँको दैनिकीय आय आर्जन पक्षलाई केही हदसम्म सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही मनोरञ्जनात्मक पूर्ण यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो। साथीभाइहरूसँग निकटपन बन्न सक्ने समय रहेको छ भने आज परिवारबाट पनि साथ सहयोग मिल्न सक्ने, हौसला प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। काम कार्यको वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधामा मन रमाउन सक्ने समय पनि हो। आज रमाइलो गर्ने कुरामा सामान्य कतै खर्चहरू भइदिन सक्छ कि त्यो कुरामा थोरै कन्ट्रोल गर्नुहोला। क्रिएटिभ क्षेत्रमा मन जानेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा सकारात्मक सुधार ल्याउँदै बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य, खानपान, जीवनशैलीले तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर वेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।